एक्कासी दुई दिन भएको थियो, सुत्तै नसुतेको सुत्तै नसुतेको एक्कासी डङ्गै त्यो जुत्ता राखेकै ठाउँमा लड्दाखेरि मैले यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। योभन्दा अगाडिको अवस्था मेरो श्रीमानले मिसिन चलाएर भए पनि हामीले खाना भोको बसेका थियौँ न, दाङ्गो बसेको थिएन। आज कमाउनु नै मान्छे यसरी ढलेपछि मेरो अवस्था यस्तो आइपुग्यो, मलाई यस्तो होला भन्ने सोचेको थिएन। आज मेरो जिन्दगी दुईजनाको परिवारमा मैले मेरो श्रीमानलाई पक्की मुख पाउँदै गरेको, मैले एक्लै रुँगेर भन्नु पऱ्यो। मेरो श्रीमानले कहिलेको दिनमा मेरो बच्चा थिएन, मैले दिशा सोरेको थिएन, आज मैले दिशा सोर्नुपर्छ, पिसा पाल्नुपर्छ। आमा, यो कसको फोटो हेर्नुभयो? मेरो श्रीमानको। तपाईँको श्रीमान हो? कहाँ हुनुहुन्छ अहिले? घरमा हुनुहुन्छ। घरमा हुनुहुन्छ? घरमा हुनुहुन्छ। उहाँले चाहिँ के काम गर्नुहुन्छ? केही पनि काम गर्नुहुन्न, बिमारी भएर सुत्नु भएको छ। के काम गर्नुहुन्छ? केही गर्नुहुन्न। बिरामी भएर सुत्नु भएको छ? बिमारी भएर। के बिरामी भएको उहाँ चाहिँ? प्रेसरले हानेको। प्रेसरले? हजुर। अनि उहाँ उठ्न सक्नुहुन्न? उठ्न सक्नुहुन्न, उठ्न सुतेको सुते हो, कसैले उठाइदियो भने उठाउँदा नि यता दुईजना यता दुईजना लागेर चाहिँ उठाउँदा पनि उठ्न सक्दै सक्नुहुन्न, सुतेको सुतै हो। सुतेको सुतेकै? सुतेको हात खुट्टा चल्दैन कि के हो? दाहिने हात पनि चल्दैन, दाहिने खुट्टा पनि चल्दैन, बोली पनि छैन। देब्रे चाहिँ चल्छ? देब्रे चाहिँ चल्छ, देब्रे हात चल्दछ, देब्रे हात पनि त्यो डाइफर र पिसाबको पाइप तानिदिनुहुन्छ, एकदम तानिदिनुहुन्छ र त्यो पनि मैले बाँधिदिएको छ। डाइफर लाउनु भएको छ? डाइफर लाइ हस्पिटल लिएर जानुभएको हो? अस्पताल लगेर घोपामा लगेको, 9 दिन 9 रात आइसियुमा राखेको, त्यहाँदेखि 9 दिन वार्डमा राखेको, वार्डमा राखेर अनि त्यहाँदेखि 9 दिन आइसियुमा, 9 दिन वार्डमा राखेर घरमा ल्याएँ, घरमा ल्याएर अनि 14 दिन राखेँ, फेरि घर उहाँ अस्पतालमै बोलाएको थियो, अनि आज लगेर भोलि ल्याएँ, त्यहाँदेखि अस्पताल फेरि लान सकेको छैन। तपाईँ एक्लै बस्नुहुन्छ कि? म र मेरो श्रीमान मात्रै हो, अरू कोही छैन। कोही छैन? कोही छैन। तपाईँको छोराछोरी भएन? नभएको, म जेठीबुढी बिहा गरेर 3 वर्ष 6 महिना बसेर अर्कोसँग हिँडो, त्यहाँदेखि पछाडि माइली ल्याउनु भएको, अर्काको श्रीमती ल्याउनु भएको, अर्काको श्रीमती ल्याएर चाहिँ 2 वर्ष 6 महिना बसेपछि जोसँग जसलाई छोडेर आएको थिएँ उहीसँग फर्केर गएको रहेछ, बाद बाँकी अनि मलाई बिहे गर्नुभएको। तपाईँलाई बिहे गर्नुभएको? हजुर। अनि तपाईँहरूको सन्तान भएन? नभएको। कति वर्ष भयो बिहे भएको चाहिँ? म कति 22-23 वर्षको उमेरमा बिहा भएको, अहिले 60 वर्ष भयो। 60 वर्षको भयो? 60 वर्ष भयो। के काम गर्नुहुन्छ तपाईँ? म त केही पनि गर्दिनँ, मलाई चार फेरी अपरेसन परेको। के तपाईँलाई पनि? चार फेरी अपरेसन परेको। के भएको? पाठेघरको समस्याले सिलगढी गएर 22 दिन बसेर त्यहाँदेखि आएर बिरहनार सप्तकोशी नर्सिङ होममा पाठेघरको अपरेसन भएको, त्यहाँदेखि 2 महिना त्यहाँ बसेर अनि बाद बाँकी फर्केर आएँ, फेरि एपेन्टीको आन्द्रा फुलेर अचानक फेरि एपेन्टीको नि मैले अपरेसन गर्नु पऱ्यो। त्यहाँदेखि बाहेक म काम केही पनि गर्दिनँ थिएँ, मेरो काम भनेको श्रीमान खाना लाउन चाहिँ कसले दिन्छ? खाना लाउन मेरो श्रीमानले मिसिनको काम गर्नुहुन्थ्यो, बालीमा सिलाएको थियो। अहिले दुइटै मेरो श्रीमानको दाहिने आँखा नि अपरेसन गरेको, देब्रे आँखा नि अपरेसन गरेको, त्यहाँदेखि आँखा देख्नुहुन्न थियो, तर पनि 1-2 वटा लुगा दिनमा 1-2 वटा आउँदथ्यो र बिस्तारी गरेर सिलाउनु हुन्थ्यो। त्यही मिसिनको पेसाले खाएर बसेको थियौँ, तर अहिले अचानक मेरो श्रीमान त्यस्तो हुँदाखेरि मेरो पहिलाकै मेरो अपरेसन 3 फेरीको अपरेसन गर्दाखेरिको त्यति बेलादेखिको ऋण थियो, अहिले मैले 9 दिन 9 रात आइसियुमा राख्दाखेरि मेरो 7,000 आइसियुमा राख्दा ऋण परेको छ। कति ऋण पर्नुभयो? 7 लाख 7,000 भनेछु। 7 लाख ऋण? 7 लाख आइसियुमा राख्दा 7 लाख ऋण पऱ्यो। त्यहाँदेखि घरमा आएर त्यहाँदेखि अनि अब यिनी टाइम डाइपर 3-3 दिनमा पिसाबको पाइप फेर्नुपर्छ, इन्फेक्सन भएको छ अनि त्यो पाइपभरि सुम्ला भएपछि पिसाब उता जाँदै जाँदैन, डाइपरतिर जान्छ अनि डाइपर 100 रुपियाँ गोटाको दिनमा 4 वटा चाहिन्छ टोइलेटको लागि, 4 वटा डाइपर लाग्छ। अनि अब पहिला हामी तपाईँको श्रीमानलाई भेट्न जाउँ न है। हुन्छ अब यताबाट यतैबाट होला जाने।
हुन्छ ल तपाईको बोल्न सक्नुहुन्न बोलि नै छैन बोलि छैन जुन तपाईले यो बोक्नु भएको छ नि त उहाँ नै हो उहाँ नै हो मेरो श्रीमान हो तपाईको श्रीमान मेरो श्रीमान जहिले तैले यतिकै अब 7 महिना भयो 7 महिना भयो 7 महिना भइसक्यो अनि तपाई बाहिर निस्किनु हिन्डल गर्न कहीँ जानु पाउनु हुन्न है कहीँ जानु पाउदिन कहीँ जानु पाउदिन मेरो श्रीमान अरु कोही छैनन् हामी दुई जना मात्रै मेरो श्रीमानलाई छोडेर यस्तो श्रीमानलाई छोडेर म कहाँ जानु म कहीँ जानु भ्याउदिन कहीँ जानु म पाउदिन तपाईलाई के भएको बुवा उहाँको बोली नै बुझिँदैन है बोली नै छैन नि बोली छैन नि Boli chai na. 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 Darshak bhain, aile hami Udaipur jilla ko yo Lal Bazar ma aipugeka chhau. Jaha ek jana ama dekhi rakhnu bhayeko chha, bua dekhi rakhnu bhayeko chha. Bua pressure le hanera paralyzed bhayera suteko sutekai ochhanko ochhanmai. र उहाँहरुको कुनै पनि सन्तानहरु छैन उहाँहरु अहिले एक्लै हुनुहुन्छ र यी बूढी आमाले यी बूढा बुवालाई कसरी उपचार गर्दै हुनुहुन्छ त र घरमा खाने अवस्था पनि छैन खाना कसरी कसले दिन्छ त कसरी खाइराख्नु भएको छ त भन्ने विषयमा म आमासँग पनि सोध्न चाहन्छु र उहाँको घरमा हामी यहाँ भित्र छिर्नेबित्तिकै एकदमै दयनीय अवस्था देख्यौं हामीले र यी आमाको यो एकदमै पीडादायक कथा आज हामी यो उदयपुर जिल्लाबाट सार्वजनिक गरिरहेका छौं आमा यो अवस्था कसरी आयो होला नि यो अवस्था कसरी आयो भने मेरो श्रीमानको 20,000 पैसा सम्मको मैले चलाएको थिए सम्मको पैसा भोलिको भएका थियो अब के गर्नु भनेर भन्नु हुँदै थियो अब साथीभाइलाई म सम्झाउँदछु मान्नुहुन्छ होला नि भनेर मैले भन्दाखेरि मान्दैनन् मान्दैनन् घरभरि गुहार गुहारी आउँछन् होला भनेर भने अनि कसरी गुहार गुहारी भन्न आउँछन् त आउन पाउँदैन नि तिनीहरूले भनेर भन्दा मान्छेको अगाडि अहिलेसम्म कसैको पनि मैले यस्तो गरेको थिएन बेदत्र भएको थिएन अब मेरो मरेको जिन्दगी भयो मैले भनेको भएका पैसा तिर्न नसक्दा मेरो घरमा कतिजनाले सामानै लान्छु भनेर भनिरहेका छन् भने म त्यति बेला के गर्नु म मरे दाखित भए भनेर भन्नुहुन्थ्यो दुई दिन भयो नसुतेको दुई दिन भएको थिएँ नसुतेको सुत्दै नसुत्नु भएको भोलिपल्ट उठी चिया पकाइ खाएँ अनि त्यहाँदेखि चिया पकाएर खानुभयो अनि म मेरो भाइलाई भेटाउन जान्छु भन्दा हुन्छ त चाँडोभन्दा चाँडो जा भनेर उसले चिया पकाएर खाएर अनि त्यहाँदेखि तिमीहरू उता भाइलाई भेटाउन जाओ तिमी म चाहिँ यहाँ घरको धन्दा गर्छु भनेर भन्नुहुँदै थियो ल भनेर भने एक्कासी दुई दिन भएको थियो नसुत्दै नसुतेको सुत्दै नसुतेको एक्कासी डङ्गै त्यो जुत्ता राखेकै ठाउँमा लड्दाखेरि मैले यस्तो हुन्छ भनेर सोचेको पनि थिएन योभन्दा अगाडिको अवस्था मेरो श्रीमानले मिसिन चलाएर भए पनि हामीले खाना भोको बसेको थिएन डाङ्गो बसेको थिएन आज कमाउनु नै मान्छे यसरी ढलेपछि मेरो अवस्था यस्तो आएको भयो मलाई यस्तो होला भन्ने सोचेको थिएन आज मेरो जिन्दगी दुईजनाको परिवारमा मैले मेरो श्रीमानलाई पक्कै